नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 7 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ वर्ग र सामाजिक रूपान्तरण। आउनुहोस्, वर्ग र सामाजिक रूपान्तरण भनेको के हो भन्ने विषयवस्तुको बारेमा पाठ नम्बर एकाइ 7 अन्तर्गत रहेको पाठ नम्बर 1 को विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया एकभन्दा धेरै मानिसको समुदाय र त्यस अन्तर्गत मानवीय सम्बन्धहरूको सञ्जाल समाज हो। समाज मानवको पारस्परिक लाभको निमित्त सङ्गठित भई बनेको हुन्छ। समाजमा एकै प्रकारका मानिस बस्दैनन्। त्यहाँ आर्थिक, सांस्कृतिक, जातीय, धार्मिक रूपले विविधता रहेको पाइन्छ। तिनै विविधताका बीच समाजमा वर्गको निर्माण हुने गर्दछ। वर्गलाई अङ्ग्रेजीमा क्लास भनिन्छ। यो शब्द ल्याटिन भाषाको क्लासिकबाट आएको हो। यसको अर्थ मानिसहरूको समूह हुन्छ। समाजमा विभिन्न समूह रहेका हुन्छन्। ती समूह पेशा, सामाजिक स्थिति, लिङ्ग, जाति, धर्म, संस्कृति, भाषा, पदीय स्थिति, रुचि, आर्थिक अवस्था आदिका आधारमा निर्माण भएका हुन्छन्। मूलतः आर्थिक आधार वा आर्थिक पक्षसँग जोडिएका समूहलाई वर्ग भनिन्छ। वर्गले व्यक्ति वा समाजको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थालाई प्रभाव पारेको हुन्छ। त्यसैले हिजोआज समाजशास्त्रीहरू वर्गलाई सामाजिक वर्ग पनि भन्न रुचाउँछन्। समाजमा वर्ग हुनु स्वाभाविक हो, तर वर्गका कारण समाजमा नकारात्मक प्रभाव उत्पन्न हुनु राम्रो मानिँदैन। यसबाट आर्थिक वितरणमा असमानता पैदा भई विभेद र दमनको अवस्था सिर्जना हुन सक्छ। यसले समाजमा द्वन्द्व निम्त्याउन पनि सक्छ। यसरी हामीले वर्गको विषयमा बुझिसकेपछि अब हामी वर्ग विभाजन भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्छौँ। साधारणतया वर्ग विभाजन चाहिँ कसरी हुन्छ त? आउनुहोस्, यसको बारेमा बुझ्ने प्रयास गरौँ। वर्गको निर्माण सम्बन्धमा विभिन्न समाजशास्त्री एवं अर्थशास्त्रीहरूको विचार फरक रहेको पाइन्छ। कार्ल मार्क्स अनुसार समाजमा शक्ति र स्रोत साधनको पहुँच हुने र नहुने गरी दुई वर्ग हुने गर्दछन्। उनका अनुसार आदिम समाजमा उत्पादनका साधनहरूमाथि सामूहिक अधिकार रहेको थियो। त्यसैले त्यहाँ वर्ग थिएन। कृषि र उद्योगको विकाससँगै समाज धनी र गरिब, सम्पत्ति भएका र नभएका, शोषक र शोषित वर्गमा विभाजित भयो। दास समाजमा मालिक वर्ग र दास वर्ग, सामन्ती समाजमा सामन्त वर्ग र मोही किसान वा अर्धदास वर्ग तथा पुँजीवादी समाजमा पुँजीपति वर्ग र सर्वहारा वर्ग रहेका थिए। यी वर्गबीचमा वर्ग सङ्घर्ष चलिरहन्छ भन्ने धारणा मार्क्सको थियो। समाजशास्त्रीहरूले आधुनिक समाजमा पनि वर्ग रहने कुरा उल्लेख गरेका छन्। साधारणतया समाजमा 3 वर्ग रहने कुरा उल्लेख गरिन्छ, जस अन्तर्गत उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग रहेका छन्। आउनुहोस्, अब यी 3 वर्गहरूको हामी बेग्ला बेग्लै चर्चा गरौँ। सबैभन्दा पहिला उच्च वर्ग। समाजमा आर्थिक रूपले सम्पन्न र उच्च आय भएका व्यक्ति उच्च वर्गमा पर्दछन्। उत्पादनका साधनमाथि उनीहरूको नियन्त्रण हुन्छ। उनीहरूको आम्दानी उच्च हुन्छ र लगानीको क्षमता पनि उच्च हुन्छ। सामान्यतया उनीहरूको सामाजिक प्रतिष्ठा, शैक्षिक अवस्था र शक्ति उच्च हुन्छ। राजनीतिक र सामाजिक गतिविधिमा पनि उनीहरूको नियन्त्रण हुन्छ। देशका उच्च पदमा पुगेका वेतनधारी व्यापारी, उद्योग व्यवसायी, जमिनदार, उच्च ओहदाका राजनीतिज्ञहरू आदि यस वर्गमा पर्दछन्। यस्ता वर्गमा व्यक्तिको सत्सङ्गत र कारोबार एवं सामाजिक व्यवहार पनि उच्च वर्गसँगै नै हुने गर्दछ। उच्च वर्गको विषयमा हामीले चर्चा गरिसकेपछि अब हामी मध्यम वर्गको विषयमा चर्चा गर्नेछौँ। साधारणतया समाजमा मध्यम आम्दानी भएका व्यक्ति मध्यम वर्गमा पर्दछन्। उनीहरू आफ्नो सिप, कला र बौद्धिकताको उपयोग गर्दै आफ्नो जीविका गरेर बसेका हुन्छन्। यस वर्गका धेरैजसो व्यक्ति सेवा क्षेत्रमा संलग्न भएका हुन्छन्। मध्यम स्तरीय आम्दानी भएका र जागिर खाने मध्यम स्तरको उद्योग एवं व्यापारमा संलग्न हुने र खेती, किसानी र स्वरोजगार पनि हुन सक्दछन्। पछिल्ला दशकमा विश्वमा मध्यम वर्गको सङ्ख्या बढ्दै गएको छ। सहरीकरणको विकाससँगै मध्यमवर्गीय जनसङ्ख्याको तीव्र विकास भइरहेको छ। यस वर्गले उच्च वर्गमा स्तर उन्नति हुने प्रयत्न गरिरहने हुँदा केही प्रगति पश्चात उच्च वर्गमा रूपान्तरण हुन पनि सक्छ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ हामीसँग निम्न वर्ग। आउनुहोस्, निम्न वर्गको विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। साधारणतया समाजमा रहेको न्यून आय भएका वर्ग निम्न वर्ग हुन्। यस्ता वर्गलाई हातमुख जोड्न धौधौ हुन्छ। उनीहरू श्रममा आधारित निम्न ज्याला स्तरका काममा संलग्न भएका हुन्छन्। धेरैजसो निम्नवर्गीय व्यक्तिहरू उद्योग र कृषिमा मजदुरी गर्ने वा घरेलु कामदारका रूपमा रहेका हुन्छन्। उनीहरूको जमिनमाथिको स्वामित्व हुँदैन वा भए पनि ज्यादै न्यून हुन्छ। उनीहरू सामान्यतया समाजमा हेपिएका र शोषण तथा दमनको शिकार भएका पनि हुन सक्छन्।
चरम गरिबीको कुचक्रमा फँसेका यस वर्गको क्रय क्षमता पनि कम हुने गर्दछ। उनीहरू आफ्नो अधिकारका लागि भन्दा पनि जीविकोपार्जनका लागि सङ्घर्षरत रहने गर्दछन्। नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेका झन्डै 19% जनता यस वर्गमा पर्ने गर्दछन्। यसरी हामीले समाजमा वर्ग निर्माण 3 किसिमले हुन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग। र त्यो सँगसँगै हामीले वर्ग भनेको कस्तो व्यक्तिलाई वर्ग भनिन्छ, वर्ग भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अब हामी वर्ग निर्माणका आधारहरू, वर्ग कसरी निर्माण हुन्छन्, साधारणतया के कारणले वर्ग निर्माण हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गर्नेछौँ। साधारणतया समाजमा वर्ग निर्माण हुने आधारहरूको विषयवस्तुको बारेमा चर्चा गर्दाखेरि सबैभन्दा पहिला आर्थिक आधार, सांस्कृतिक आधार, सामाजिक आधार र पदीय आधारका आधारमा समाजमा वर्ग निर्माण हुने गर्दछ। आउनुहोस् यिनीहरूको छुट्टा छुट्टै हामी चर्चा गरौँ। सबैभन्दा पहिला आर्थिक आधार। आर्थिक दृष्टिले हेर्दा वर्ग निर्माणको मुख्य आधार आम्दानी र उत्पादन प्रक्रियामा व्यक्तिको पहुँच नै हो। कारखानामा काम गर्ने सबै मजदुरहरू एउटै वर्गमा पर्छन् भने मालिकहरू अर्को वर्गमा पर्ने गर्दछन्। श्रमिक, किसान र मजदुर वर्गको आम्दानीको स्रोत आफ्नो श्रमको बिक्री हो, किनकि उत्पादनका साधनमा उनीहरूको पहुँच हुँदैन। पुँजीपति र भूमिपति वर्गको आम्दानीको स्रोत पुँजी र भूमि र बुद्धिको लगानी हो भने त्यसमा उनीहरूको नियन्त्रण हुने गर्दछ। दोस्रो वर्ग निर्माणको आधारको रूपमा हामी सांस्कृतिक आधारलाई लिने गर्दछौँ। सांस्कृतिक आधार अन्तर्गत कतिपय वर्गको निर्माणको आधार परम्परा र संस्कृति पनि हुने गर्दछ। समाजमा धार्मिक एवं सांस्कृतिक परम्पराका आधारमा अगाडि वा पछाडि पारिएका वर्ग पनि हुने गर्दछन्। हिन्दू समाजमा व्याप्त वर्ण व्यवस्था यसको उदाहरणको रूपमा लिने गरिन्छ। सो अनुसार दलित वर्गमाथि अन्य वर्गले गरेको विभेदका कारण उनीहरू भूमिको स्वामित्वबाट वञ्चित हुन पुगेको पाइन्छ। अरूमा आश्रित हुनुपर्ने अवस्था सिर्जना भएको पाइन्छ। उनीहरूमाथि अरू वर्गले शोषण गर्नाले आम्दानीको स्रोत सीमित हुन पुगेको देखिन्छ। उनीहरू आर्थिक रूपले पिछडिएको वर्गको रूपमा बस्न बाध्य भएको देखिन्छ। त्यसै गरी हामीसँग अर्को विषयवस्तु रहेको छ सामाजिक आधार। सामाजिक आधारमा वर्ग निर्माण कसरी हुन्छ यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ। साधारणतया समान जाति, धर्म, संस्कृति र पद, सामाजिक स्तर भएकाहरूको एक वर्ग हुने गर्दछ भने फरक स्तर भएकाहरूको अर्को वर्ग हुने गर्दछ। समाजमा उच्च वर्ग भनिनेले कमजोर वर्गलाई हेप्ने, शोषण गर्ने, विभेद गर्ने जस्ता व्यवहारहरू गर्दछन्। तल्लो वर्ग र उच्च वर्ग भनिएकाहरूको बीचमा द्वन्द्व चलिरहन्छ। साथै तल्लो वर्गकाहरू माथिल्लो वर्गमा उक्लनका लागि प्रयासरत पनि रहने गर्दछन्। कुनै जाति वा संस्कृतिको व्यक्ति भएकै कारण आर्थिक रूपमा पछाडि परेका हुन सक्छन्। हुन त वर्ग स्थायी हुँदैन, तैपनि आर्थिक वर्गभन्दा सामाजिक वर्ग अलिक स्थायी प्रकृतिको हुन्छ। समाजले सहर्ष नस्वीकारेसम्म सामाजिक वर्गमा परिवर्तन आउन कठिन हुन्छ। त्यसै गरी हामीसँग अर्को विषयवस्तु रहेछ पदीय आधार। कुनै व्यक्ति राजनीतिक वा प्रशासनिक रूपमा उच्च पद ओहदामा पुगेमा उसको सामाजिक हैसियतमा वृद्धि हुने गर्दछ। उसको आर्थिक, सामाजिक र पदीय हैसियत उच्च हुनाले मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने गर्दछ। राजनीतिक र प्रशासनिक पहुँच र शक्तिमा वृद्धि हुने गर्दछ। उसले आफू सम्मानका व्यक्तिहरूसँग व्यवहार गर्न सुरु गर्छ र उच्च पदका व्यक्तिहरूको वर्ग निर्माण गर्दछ। मध्यम ओहदामा भएका व्यक्तिहरूको अर्को वर्ग निर्माण हुने गर्छ भने तल्लो वर्गमा भएकाहरूको अर्को वर्ग निर्माण हुने गर्दछ। वर्गमध्ये निम्न र मध्यम वर्गका व्यक्तिहरू आफ्नो मेहनत, परिश्रम, लगनशीलता, जनमत र अवसरका कारण माथिल्लो वर्गमा पदोन्नति हुन पनि सक्दछन्। यसरी समाजमा 4 भागमा रहेर वर्गको निर्माण हुने गर्दछ, जस अन्तर्गत आर्थिक आधार, सांस्कृतिक आधार, सामाजिक आधार र पदीय आधारको आधारमा समाजमा वर्गको निर्माण हुने गर्दछ। यो सँगै अब हामी अर्को विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ, जुन विषयवस्तु रहेको छ सामाजिक रूपान्तरण। सामाजिक रूपान्तरण भनेको के हो, कस्तो अवस्थालाई हामी सामाजिक रूपान्तरण भनेर बुझ्ने गर्छौँ। आउनुहोस् यो विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। साधारणतया सामाजिक रूपान्तरणको प्रकृति विश्वव्यापी प्रक्रियाको हुन्छ। विश्वका सबै समाज परिवर्तनशील हुन्छन्। सामाजिक रूपान्तरण निरन्तर चलिरहने प्रक्रिया हो। यो प्रक्रिया तबसम्म चलिरहन्छ जबसम्म पुरा समाजमा पछाडि परेकाहरूले रूपान्तरणको अनुभूति गर्दैनन्। सामाजिक रूपान्तरणको गति एकनासको हुँदैन, कहिले तीव्र हुन्छ त कहिले सुस्त हुने गर्दछ। समाजमा विभिन्न वर्गका मानिस बसोबास गरेका हुन्छन्। पिछडिएका गरिब र निम्न वर्गका मानिस पनि हुन्छन्।
त्यसरी पछाडि परेका वा पारिएका वर्ग वा निम्न वर्गको उत्थान गरी समाजमा अरू सोच र ससम्मान सामान्य जीवनयापन गर्न सक्ने अवस्थामा पुर्याउनु नै सामाजिक रूपान्तरण हो। समाजमा वर्गविहीनताको परिकल्पना त्यति सहज छैन, तर पनि समाजमा न्यून वर्ग र वञ्चितीकरणमा परेका वर्गको उत्थान नगरेसम्म समाज विकास हुन सक्दैन भन्नु नै सामाजिक रूपान्तरणको मूल अवधारणा हो। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधता युक्त मुलुक हो। त्यसैले समाजमा व्याप्त गरिबी, उत्पीडन, पछौटेपन र वञ्चितीकरणका कारक तत्त्व आर्थिक मात्र नभएर यसका पछाडि परम्परा, संस्कृति, रीतिरिवाज, धर्म र जाति व्यवस्था लगायतका विविध जटिल तत्त्वहरू पनि उत्तिकै जिम्मेवार हुन सक्छन्। समाज रूपान्तरणका विषयमा कुरा गर्दा कुनै एक पक्षलाई मात्र हेरेर हुँदैन। आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई एकैसाथ सम्बोधन गरेमा मात्र सामाजिक रूपान्तरण हुन सक्छ। नेपालको सन्दर्भमा सामाजिक रूपान्तरणका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट न्यून वर्गका मानिसहरूको पहिचान गरी तिनीहरूलाई सकारात्मक विभेदका माध्यमबाट अगाडि ल्याउने उपायहरू अपनाउनु पर्दछ। देशमा रोजगारीको सिर्जना, शिक्षा र व्यावसायिक सिप प्रदान, पुँजी र अवसरको सहज उपलब्धता जस्ता उपायहरू अपनाएर उनीहरूको रूपान्तरण गर्न सकिन्छ। यसरी हामीले सामाजिक रूपान्तरणको प्रकृतिको बारेमा बुझिसकेपछि अब हामीसँग छ अर्को विषयवस्तु, नेपालमा सामाजिक रूपान्तरणका लागि भएका प्रयासहरू। अहिलेसम्म नेपालमा व्याप्त सामाजिक अवस्थालाई परिवर्तन गर्नका लागि, सामाजिक रूपान्तरण गर्नका लागि अथवा समाजमा पछि पारेका र पारिएका वर्गलाई समाजमा अगाडि ल्याएर अरू सोच र बनाउने अवस्थालाई नै सामाजिक रूपान्तरण भनिन्छ। र यो अवस्थामा नेपाल सरकारबाट सामाजिक रूपान्तरण अर्थात् समाजमा पछाडि परेका र पछाडि पारिएका मानिसहरूको समूहलाई नेपाल सरकारले अगाडि ल्याउने, उनीहरूको स्तर उन्नति गर्ने प्रयासहरू के गरेको छ त? त्यसलाई नै हामी सामाजिक रूपान्तरणका लागि भएका प्रयासहरूको बारेमा बुझ्नेछौँ। आउनुहोस्, नेपाली समाजमा पछाडि परेका र पारिएका ती जातिहरूलाई, ती समूहहरूलाई अगाडि ल्याउने प्रयासहरू के भएका छन् त्यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ। सन् 2020 प्रकाशित सामाजिक प्रगति सूचकाङ्कमा विश्वमा 163 देशहरूमध्ये नेपाल 114औं स्थानमा रहेको देखिन्छ। सामाजिक प्रगति सूचकाङ्कमा पोषण, आधारभूत चिकित्सा सुविधा, खानेपानी, सरसफाई, आवास सुविधा र व्यक्तिगत सुरक्षालाई समेटिएको थियो। सन् 2020 को मानव विकास सूचकाङ्कमा विश्वका 189 देशमध्ये नेपाल 142औं स्थानमा रहेको पाइन्छ। मानव विकास सूचकाङ्कमा जनताको आर्थिक अवस्था, शिक्षा र स्वास्थ्यको अवस्थालाई समेटिएको पाइन्छ। नेपाली जनताको आर्थिक, सामाजिक अवस्था निकै कमजोर देखिन्छ। यसले हाम्रो समाजमा अझै पनि जातीय भेदभाव, छुवाछुत, लैङ्गिक विभेद र अन्धविश्वास कायमै छन् भन्ने देखाउँछ। पोषण, आधारभूत चिकित्सा सुविधा, खानेपानी, सरसफाई र आवास सुविधाको अवस्था पनि कमजोर देखिन्छ। व्यक्तिगत सुरक्षा, ज्ञान प्राप्ति, सूचना प्राप्ति, स्वतन्त्र प्रेस र वातावरणीय गुणस्तर पनि कमजोर रहेको देखिन्छ। नेपालमा सामाजिक रूपान्तरणका लागि धेरै प्रयासहरू भएका छन्, जसमध्ये केही प्रयासहरूलाई हामी संक्षेपमा यहाँ प्रस्तुत गर्नेछौँ। नम्बर 1 मा नेपालको संविधानमा राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने भन्ने उल्लेख गरिएको छ। यसै अनुरूप कानुन, नीति तथा कार्यक्रमहरू बनेर कार्यान्वयनमा आइरहेका छन्। त्यसैगरी 15औं योजनामा समृद्ध नेपाल र सुखी नेपालीको मूल लक्ष्यसहित गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने उद्देश्य राखिएको छ। त्यसैगरी समावेशी सिद्धान्त अनुसार राज्यका सबै क्षेत्रमा महिला, दलित, अपाङ्गता भएका व्यक्ति, मधेसी, अल्पसंख्यक जाति जनजातिहरूका लागि विशेष सुविधा र आरक्षणको व्यवस्था गरिएको छ। त्यसैगरी कमैया, छाउपडी, हलिया, छुवाछुत, जातीय विभेद लगायतका विभिन्न प्रकारका कुप्रथाहरूको अन्त्य गर्ने र पीडित वर्गको पुनर्स्थापना गर्ने कार्यक्रम सञ्चालन भएका छन्। त्यसैगरी लक्षित वर्ग तोकी तिनको उत्थानका लागि जनचेतनामूलक एवं आर्थिक उत्थानका कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यसैगरी राज्यले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोमुख जातिका मानिसहरूको सामाजिक रूपान्तरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसरी नेपालमा सामाजिक रूपान्तरणका लागि विभिन्न प्रयासहरू अघि सार्दै आएको पाइन्छ। यो सँगै हामीले एकाइ 7 को पाठ नम्बर 1 को विषयवस्तुको बारेमा वर्ग र सामाजिक रूपान्तरण भन्ने विषयवस्तुको बारेमा चर्चा गरिसक्यौँ, जस अन्तर्गत सबैभन्दा पहिला हामीले वर्ग भनेको के हो भन्ने विषयवस्तुको बारेमा अध्ययन गऱ्यौँ। त्यसपछि वर्ग विभाजन भन्नाले के बुझिन्छ,
त्यसमा कार्ल मार्क्सको विचारधारा हामीले अघि सारेको पाइन्छ। केही हदसम्म हामीले कार्ल मार्क्सको विचारधारालाई प्रस्तुत गऱ्यौँ। त्यसै गरी समाजमा 3 वर्ग रहने कुरालाई हामीले व्याख्या गऱ्यौँ, जहाँ उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग रहने गर्दछन् भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसै गरी समाजमा वर्ग निर्माणका आधारहरू के हुन सक्छन्, के कारणले समाजमा वर्गको निर्माण हुन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत आर्थिक आधार, सांस्कृतिक आधार, सामाजिक आधार र पदीय आधारलाई हामीले वर्ग निर्माणको प्रमुख आधारका रूपमा व्याख्या गऱ्यौँ। जुन समाजमा पछाडि परेका र पारिएका मानिसहरू रहने गर्दछन् त्यो समाज कहिले विकसित हुन सक्दैन भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यसैले सामाजिक रूपान्तरण हुनका लागि समाजमा पछि पारिएका र पछाडि परेका ती दलित, शोषित, पीडित वर्गहरूलाई समाजमा अरू शोषर बनाउने प्रयासलाई नै सामाजिक रूपान्तरण भनिन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ र अन्त्यमा सामाजिक रूपान्तरणका लागि नेपाल सरकारले गरेका प्रयासहरूको बारेमा चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।